नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, आजको यो अङ्कमा हामीले चितवनको भरतपुरमा रहेको सूर्यकिरण फाइबर उद्योगले उत्पादन गरेको र डालीमा इन्टरनेसनल प्रालीले मार्केटिङ गर्दै गरेको कम्पोजिट म्यानहोलका बारेमा यहाँहरू समक्ष विशेष चर्चा गर्नेछौँ। यो नयाँ एउटा उत्पादन नेपाली बजारमा भर्खर मात्रै आएको छ र यो उत्पादन के हो र यसले कसरी सेवा दिन्छ यो कम्पनीले भन्ने विषयमा आज विशेष चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक गतिविधितर्फ। व्यस्त राजमार्गमा दुर्घटना न्यूनीकरण र सरसफाईयुक्त स्वच्छ राजमार्गको नारा लिएर कुरिन टारका सयौं विद्यार्थीहरू र इच्छा कामना गाउँपालिका सडकमा उत्रेका छन्। विद्यार्थी ट्राफिक प्रहरीको जमातले राजमार्गमा गुड्ने सवारी साधनलाई एक मिनेट रोकेर सार्वजनिक सवारी साधनहरूमा फोहोर फाल्ने डस्टबिन राख्न, सवारी साधनहरूमा संकलित फोहोरको उचित व्यवस्थापन गर्न र सवारी नियम पालना गर्न सुझाव दिएका थिए। हात हातमा दुर्घटना न्यूनीकरण र राजमार्ग सफा राख्न अपिल गरिएका रङ्गीन पर्चा बोकेका विद्यार्थीहरू सार्वजनिक सवारी साधनहरूमै चढेर नम्रतापूर्वक सहर स्वच्छ राख्न प्लास्टिक मुक्त अभियान सञ्चालन गरेको र सकेसम्म राजमार्ग स्वच्छ राख्न सहयोग गर्नुहोला भन्दै अनुरोध गरेका छन्। अभियान सञ्चालन गर्न विद्यार्थी स्थानीय प्रहरीको सहभागिता थियो। दर्शकवृन्द, सूर्यकिरण फाइबर उद्योगले विगत 11 वर्ष अगाडिदेखि चितवनमा रहेर फाइबरका विभिन्न सामग्रीहरूको उत्पादन गर्दै आएको छ। देशव्यापी रूपमा यसले चर्चा कमाइसके पछाडि अहिले त्यसमा आमूल परिवर्तन गर्दै कम्पोजिट म्यानहोल घरदेखि राजमार्गसम्म हुने एउटा उत्पादन बजारमा आएको छ। कम्पोजिट म्यानहोल के हो र यो कम्पनीले कसरी काम गर्दैछ र कसरी उत्पादन गरिरहेको छ त? सहकर्मी सुजन पण्डितले तयार पार्नुभएको यो विशेष सन्दर्भ सामग्री अबको क्रममा। फाइबरका झ्याल, ढोका, चौकस, फाइबर जस्ता पाता हामीले हिजो आज अत्यन्त ठुलो मात्रामा बजारमा देखिरहेका छौँ। काठको विकल्पका रूपमा रहेका यी र यस्ता सामानको उत्पादन विगत 10 वर्षदेखि चितवनमा भइरहेको छ। चितवनको भरतपुरमा रहेको सूर्यकिरण फाइबर उद्योग प्रालीले यस्ता सामग्री करिब 1 दशक अगाडिबाट बजारमा ल्याएको हो। वैदेशिक रोजगारीमा गएका युवाहरूले सिकेको सिपलाई आफ्नै मुलुकमा उत्पादकमूलक काममा प्रयोग गर्ने अभिप्राय अनुरूप सूर्यकिरण फाइबर उद्योगको स्थापना गरिएको हो। उद्योगले सुरुवातको समयमा फाइबरका झ्याल, ढोका, चौकस, अर्धपारदर्शी फाइबर जस्ता पाता, बाथटब आदि उत्पादन गरिरहेको थियो। हाल उद्योगले उत्पादन प्रविधिमा आमूल परिवर्तन गर्दै यी वस्तुहरूका साथसाथै कम्पोजिट म्यानहोल कभर घरदेखि राजमार्गसम्म आवश्यक पर्ने च्याम्बरका लागिको उत्पादन सुरु गरेको छ। करिब 7 करोडको थप लगानीमा यो उद्योग अझ व्यापक र व्यवस्थित बन्दै गएको सूर्यकिरण फाइबर उद्योग प्रालीका प्रबन्ध निर्देशक सूर्यप्रसाद नेउपानेले जानकारी दिए। सूर्यकिरणले उत्पादन गरेको MSC म्यानहोल कभर उत्पादन गर्ने प्रविधि नेपालका लागि अत्यन्तै नौलो हो। नेपालमा मात्र नभई दक्षिण एसियामा नै ग्लास फाइबरको प्रयोग गरी SMC म्यानहोल कभर तयार गर्ने प्रविधि नयाँ हो। यसरी बनाइएका म्यानहोल कभरहरूको भार वहन क्षमता हाल बजारमा रहेका म्यानहोलहरूको तुलनामा निकै बढी हुने गर्दछ। उत्पादन पश्चात नेपाल र भारतमा यसको परीक्षण गरिसकिएको छ। विभिन्न स्थानका इन्जिनियरहरूले पनि यसको गुणस्तर जाँच गरिसकेका छन्। सडक निर्माण कम्पनीहरू, इन्जिनियरहरू र विकास निर्माणसँग सम्बन्धित विज्ञहरू पनि हाम्रो उत्पादन देखेर निकै उत्साहित भएको नेउपानेको भनाइ छ। विभिन्न किसिमका रसायनहरू, लवण तथा मौसमी प्रतिकूलताबाट पनि यस्ता म्यानहोल कभरहरू तुलनात्मक रूपमा निकै सुरक्षित हुने हुनाले युरोप, अमेरिका, चीन, मध्यपूर्व लगायतका स्थानमा यसको प्रयोग द्रुत गतिमा बढ्दै गएको छ। खैरो र पाकेको कागती पहेँलो रङमा उपलब्ध म्यानहोल कभरहरू हेर्दा आकर्षक र प्रयोग गर्न पनि निकै सजिला छन्। फाइबर ग्लासबाट बनेका म्यानहोल कभरहरूको तौल अन्य किसिमका म्यानहोल कभरको तुलनामा हलुङ्गो तर भार वहन क्षमता बढी हुने हुनाले जडानको क्रममा हुन सक्ने दुर्घटनामा पनि कमी हुनेछ। उद्योगले राजमार्ग शाखा तथा भित्री सडक, उद्योग कल कारखाना एवं घराइसी प्रयोगका लागि छुट्टा छुट्टै भार वहन क्षमता र मूल्यका म्यानहोल कभरहरू उत्पादन गरेको छ।
इस उद्योगबाट उत्पादित सामग्रीहरूको बजारीकरण भरतपुरको बाइपास रोडमा आँखा अस्पताल अगाडि रहेको डालीमा इन्टरनेसनल प्रालीले गरिरहेको छ। डालीमा इन्टरनेसनल प्रालीका निर्देशक युवराज बस्तीले म्यानहोल कभरको माग उत्पादन थालिएसँगै निकै बढेको जानकारी दिए। नेपालका जिल्लाका अलावा केही सामग्री भुटान समेत पठाइसकिएकाले यसको बजारका लागि समस्या नहुने बस्तीले दावी गरे। यसरी नेपाली युवाहरूको एकातिर उद्योगहरूलाई टिकाइरहेका छन् भने अर्कोतर्फ दर्जनौ व्यक्तिको रोजगारी पनि सृजना गरिरहेका छन्। सरकारले भनिरहेको नेपाली उद्योगको प्रवर्धन साँच्चै गर्ने हो भने सूर्यकिरण जस्ता संस्थाको उत्पादनका लागि उद्योग मैत्री नीति बनाई राजस्व विद्युत लगायतका विषयमा सहुलियत गर्न सके अरू केही दिन पर्दैन। कम्युनिस्टको एकलौटी स्थायी सरकारले विकास र समृद्धिको कुरा गरिरहेको समयमा यस खालका उद्योगलाई प्रोत्साहन गर्ने नीति बनाई दीर्घकालीन रूपमा लाग्न जरुरी देखिन्छ। आज हामीले चितवनको भरतपुरमा रहेको सूर्य किरण फाइबर उद्योगले उत्पादन गरेको कम्पोजिट म्यानहोल कभरको बारेमा हामीले कुराकानी गरिराखेका छौँ र यही सन्दर्भमा अझ थप पुष्टि गर्नका लागि यतिखेर यस कम्पनीका प्रबन्ध निर्देशक सूर्यप्रसाद नेउपाने हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एबिनेस खबरमा। हजुर, धन्यवाद हजुर। यहाँहरूले यो नयाँ ल्याएको यो प्रडक्ट, यो उत्पादन के हो बताइदिनुहोस् न। हजुर, यो उत्पादन कम्पोजिट म्यानहोल कभर भन्छौँ यसलाई। म्यानहोल भनेको यो नालीमा लगाउने, गटरको माथि लगाउने, त्यो हामीले सामान्य भाषामा भन्दा त्यसमाथि लगाउने च्याम्बरको ढक्कन भन्न सकिन्छ। यो चाहिँ परम्परागत हिसाबले कास्ट आइरनको चाहिँ फलामको भनौँ न, कास्ट आइरनको चाहिँ ढलान गरेर यो अहिलेसम्म प्रयोगमा आउने गरेको हो भने यो हाम्रो एउटा सूर्यकिरण फाइबर इन्डस्ट्री करिब 11 वर्षदेखि नेपालमा एउटा ग्लास फाइबर कम्पोजिट सेक्टरमा हामी काम गर्दै आइरहेका छौँ। त्यसैमा एउटा नयाँ इनोभेसनको रूपमा हामीले त्यो कास्ट आइरनको विकल्पको रूपमा हामीले यो कम्पोजिट म्यानहोल कभरलाई हामीले ल्याएका हौँ। जस्तो यो विकल्पका रूपमा तपाईँहरूले ल्याउँदै गर्दा यसको अध्ययन अनुसन्धान त लामै गर्नुभयो होला, अरू देश विदेशमा पनि यहाँहरूले हेर्नुभयो होला होइन। अरू कुन कुन राष्ट्रहरूमा अथवा कुन कुन भेगमा चाहिँ यो प्रयोगमा छ अहिले? हजुर, यो कम्पोजिट म्यानहोल कभरको प्र्याक्टिस करिब 10 वर्ष यता विभिन्न विकसित मुलुकहरूमा चाहिँ आएको छ। जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया लगायत हामी छिमेकी राष्ट्र चिनमा पनि यसको व्यापक प्रयोग भएको चाहिँ हामी देख्न सक्छौँ। तर यो साउथ एसियन कन्ट्रीहरूमा, इभन भारतमा पनि अहिलेसम्म यो त्यति प्रयोगमा आएको छैन। आएको भए पनि यो म्यानुअल प्रोसेसबाट उहाँहरूले बनाउनु भएको छ। यो कम्पोजिट म्यानुअल कभर जुन हामी निर्माण गरिरहेका छौँ यो नितान्त युरोपियन टेक्नोलोजी हो र यो हट मोल्डिङ प्रेसबाट गर्छौँ। त्यो त्यसको कारणले त्यो हट मोल्डिङ प्रेसबाट हामीले निर्माण गर्ने का भएको कारणले गर्दा यसको स्ट्रेन्थ जुन मजबुती हो त्यो चाहिँ आम म्यानुअल बनाइएको म्यानुअल कभरभन्दा चाहिँ 3 गुणा बढी हुन्छ। यहाँहरूले परीक्षण गर्नुभयो र परीक्षण गरेर प्रमाणित नै भइसकेको अवस्था छ अहिले? हजुर, यो महत्त्वपूर्ण कुरा छ। परीक्षणको लागि हामीले भारतका विभिन्न ल्याबहरूमा पठाएर भारतबाट त्यो ल्याब रिपोर्ट पनि हामीले ल्याइसकेका छौँ। नेपालमा परीक्षणको क्रममा छ, अन्तिम रूपमा छ। जस्तो हाम्रो पुल्चोक इन्जिनियरिङ कलेजमा अहिले हामीले त्यो सब्मिट गरिसकेका छौँ, त्यसको रिजल्ट केही दिनमा हामी पाउँदैछौँ। र एउटा फिजिकली परीक्षणको हकमा हामीले 50 टनसम्म मेटेरियल बोकेर लोड भार बहन भएका चाहिँ वाहनहरू त्यसमा चढाएर हामीले परीक्षण गरेका छौँ। अब यसको विभिन्न रेन्ज छ, कोही 15 टन, कोही 25 टन, कोही 30 टन भनेर हामीले उत्पादन गरेका छौँ। हामीले त्यो 30 टन भनेर उत्पादन गरेको म्यानहोल कभरमाथि 41 टन मेटेरियल बोकेको, करिब 50 टन टोटल वजन भएको चाहिँ ट्रक चढाएर, लहरी चढाएर हामीले चाहिँ त्यसरी फिजिकल टेस्ट गरेका छौँ। जस्तो यहाँहरूले घरदेखि राजमार्गसम्म राख्न सकिने यो कम्पोजिट म्यानहोल हो, घरमा पनि प्रयोग गर्न सकिन्छ, घरका च्याम्बरहरूमा र राजमार्गहरूसम्म पनि प्रयोग गर्न सकिन्छ। हजुर, घरको च्याम्बरहरूको लागि अत्यन्तै उपयोगी यो के कारणले छ भने अहिलेसम्म जुन कास्ट आइरनका अथवा सिमेन्टका हामीले बनाएर प्रयोग गर्ने गरेका छौँ च्याम्बरका ढकनहरू, यसमा चाहिँ खिया लाग्दैन। अर्को यसमा असाध्य सुन्दरता छ, हामीले टाइल लगाए जस्तो लुक चाहिँ यसको माथि हामी पाउन सकिन्छ। र स्ट्रेन्थको हिसाबले अब पानीकै टङ्कीमा पनि हामीले यसलाई प्रयोग गर्न किन सकिन्छ भने यसले फोहोर पैदा गर्दैन, त्यसले गर्दा यो अत्यन्त उपयोगी छ। जस्तो यो मूल्यको हिसाबले चाहिँ कस्तो छ? अहिलेसम्म बजारमा चलेका, प्रयोगमा आइरहेका भन्दा यो मूल्यको हिसाबले, राख्ने सिस्टमको हिसाबले चाहिँ कति सजिलो अप्ठ्यारो हुनसक्छ?
हजुर यो राख्ने सिस्टमको हकमा चाहिँ यो सिमेन्ट वर्कसँग फेमिलियर भएको जुन मिस्त्रीहरू हुनुहुन्छ उहाँहरूले यसलाई एकदम सिम्पल तरिकाले राख्न सक्नुहुन्छ, हामी त्यो खालको ट्रेनिङ पनि उहाँहरूलाई दिन्छौँ। कास्ट आयरनमा भन्दा यसमा राम्रो चाहिँ सिमेन्टको पकड क्षमता चाहिँ अझै वृद्धि हुन्छ। र अर्को रह्यो कस्टको कुरा यहाँले जुन उठाउनु भएको छ, अब गुणस्तरको हिसाबले हामी कास्ट आयरनसँग तुलना गर्दा भार वहन क्षमताको हिसाबले हामीले तुलना गर्दाखेरि कास्ट आयरनभन्दा यो प्रडक्ट चाहिँ महँगो छैन र सिमिलर हुनसक्छ, दुई पैसा सस्तो पनि हुनसक्छ। अब यो मार्केटिङ नगरिकन त यो पक्कै पनि बजारमा जाँदैन होइन, बजारमा जानका लागि पनि एक खालको मार्केटिङ सिस्टममा तपाईँ जानु पऱ्यो होइन, कसरी यसको मार्केटिङ गर्दै हुनुहुन्छ र जनजनसम्म कसरी पुग्दै हुनुहुन्छ यहाँहरू? हजुर यो धेरै नै महत्त्वपूर्ण प्रश्न यहाँले हाम्रो लागि उठाइदिनु भयो। यो मार्केटिङको हकमा के छ भने अब यो नितान्त नयाँ टेक्नोलोजी र नयाँ प्रविधिबाट हामीले यो उत्पादन गरिरहेको कारणले गर्दा पहिलो कुरो हामी चाहिँ टेक्निकल पर्सनहरू जो नितान्त चाहिँ टेक्निकल फिल्डमा इन्जिनियर ओभरसियरहरू आर्किटेक्टहरू अन्य टेक्निकल पर्सनहरू जो जे जति हुनुहुन्छ हामी कहाँ उहाँहरूलाई जोडेर यसको प्रविधिको विषयमा हामीले पहिलो कुरो जानकारी गराएर उहाँहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई तयार यो प्रोडक्ट चाहिँ यो उत्पादन चाहिँ हामी सिफारिस गरेर प्रयोगमा ल्याउन सक्छौँ भन्ने हिसाबले उहाँहरूलाई पहिला विश्वस्त पार्नलाई हामी अहिले भिडेका छौँ। त्यसै चरणमा हामीले विभिन्न कार्यक्रमहरू विभिन्न इन्जिनियर साहबहरू विभिन्न चाहिँ टेक्निकल यो प्राविधिक क्षेत्रको साथीहरूलाई जुटाएर हामीले चाहिँ उहाँहरूलाई पहिला ट्रेन गर्ने हकमा छौँ भने अर्को अब प्र्याक्टिकली मार्केटमै गएर पनि अब एउटा यसका विशेषताहरू कास्ट आयरनमा भन्दा यसमा विशेष किसिमका विशेषताहरू छन् भन्ने हिसाबले हामीले अलिकति मार्केटिङमा जोड गरेका छौँ। र अन्त्यमा यसको कच्चा पदार्थ र मटेरियल चाहिँ नेपालमै उपलब्ध हुन्छ कि बाहिरबाट ल्याउनु पर्ने हुन्छ? हजुर यो साह्रै नै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भयो। हाम्रो उद्देश्य पनि नेपालमै उत्पादित कच्चा पदार्थको अथवा नेपालमै प्राप्त हुने कच्चा पदार्थबाट नै निर्माण गरौँ भन्ने हो, तर यसमा पेट्रोलियम केमिकल र ग्लास फाइबर जुन छ त्यो चाहिँ नेपालमा उत्पादन हुँदैन, त्यो करिब 40% हिस्सा हुन्छ त्यसको र 60% जुन चाहिँ कच्चा पदार्थ छ त्यो हामी लोकल रिसोर्सबाटै यहीँ नेपालमै त्यसको चाहिँ परिपूर्ति हुने गरेर हामीले चाहिँ काम गर्दैछौँ। हामीलाई समय दिनुभयो, यो प्रडक्टको बारेमा जानकारी गराउनु भयो, यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दछौँ, धन्यवाद छ। हजुर हामीले ल्याएको यो नयाँ प्रविधि नयाँ टेक्नोलोजी नयाँ उत्पादनलाई जुन हिसाबले यहाँले जिज्ञासा लिएर हामीसँग जुन जानकारी लिइदिनु भयो यसको लागि पनि हामी धेरै आभारी छौँ यहाँहरूसँग। हस् धन्यवाद छ। हामीसँग डालीमा इन्टरनेसनल प्रालीका निर्देशक युगराज होस्ती हाम्रो साथमा हुनुहुन्छ सम्वादका लागि, हामी उहाँसँग पनि सम्वाद गर्छौँ। यहाँलाई स्वागत छ न्युज खबर। हस् धन्यवाद। जस्तो सर यहाँहरूले निकै छोटो समयमा एक खालको धेरै ठुलो प्रगति गरे जस्तो बाहिरी रूपमा देखिन्छ होइन, यहाँहरूले डालीमा इन्टरनेसनल प्राली पनि फेरि सूर्यकिरणबाट उत्पादित कम्पोजिट म्यानुअलको मार्केटिङका लागि यहाँहरूले तयार गर्नुभएको छ होइन, यो किन आवश्यक छ र यो अहिले किन गरिरहनु भएको छ? हस् धन्यवाद। यो सूर्यकिरण फाइबर उद्योग इन्डस्ट्री प्रणाली र स्यान्डविच होम सोल्युसन प्रणाली जुन दुईवटा उद्योगहरू हामीसँग प्रत्यक्ष रूपमा चाहिँ सम्बन्धित छन्, यी उद्योगहरू म्यानुफ्याक्चरिङ कम्पनीहरू हुन् र विशेष गरी अब अलिकति बिजनेसको साइज बढ्दै जाँदाखेरि के हुँदो रहेछ भने म्यानुफ्याक्चरिङ गर्ने कम्पनीले चाहिँ म्यानुफ्याक्चरिङको मात्रै काम गरिराख्ने र चाहिँ मार्केटिङको पाटोलाई चाहिँ अरू कुनै कम्पनीले कुनै सिस्टर कन्सर्नले लिएर गरिदियो भने चाहिँ त्यो बेला चाहिँ त्यो सबै प्रडक्सन पनि इफेक्टिभ भइराख्ने र मार्केटिङ पनि स्मुथली जान सक्ने चाहिँ हामीले फिल गरिसकेपछि डालीमा इन्टरनेसनल प्रणाली भनेर नयाँ कम्पनी दर्ता गरेका हौँ। यसले के काम गर्नेछ अब? यसले विशेष गरी सूर्यकिरण फाइबर इन्डस्ट्री प्रणालीका उत्पादनहरू अझ त्यसमा पनि म्यानहोल जुन चाहिँ कम्पोजिट म्यानहोल भन्छ यो चाहिँ फाइबर रिइन्फोर्स प्लास्टिक FRP चाहिँ SMC टेक्नोलोजीबाट बनेको हो, हट मोल्ड प्रेसिङबाट चाहिँ हट प्रेस मोल्डिङ चाहिँ टेक्नोलोजीबाट यसको स्ट्रेन्थ पनि असाध्यै राम्रो हुने र यसको चाहिँ लुक पनि राम्रो देखिने कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा यो अत्यन्तै चाहिँ लोकप्रिय बन्दै गएको छ, विशेष गरी विकसित राष्ट्रको लागि र अर्को चाहिँ बजारमा चलन चल्तीमा रहेका चाहिँ कास्ट आयरनका म्यानहोलको तुलनामा यो चाहिँ म्यानहोल चाहिँ मूल्यमा पनि किफायती हुने र यसको चाहिँ तौल पनि कम हुने कारणले गर्दाखेरि नेपालको बजारमा यो असाध्यै चाहिँ महत्त्वपूर्ण उत्पादन र एकदम प्रभावकारी उत्पादन बन्न सक्ने कुरा निश्चितै छ। त्यस कारणले सूर्यकिरण फाइबर इन्डस्ट्री प्रालीले उत्पादन मात्रै गरिरहेको छ र डालीमा इन्टरनेसनल प्रालीले चाहिँ यसको मार्केटिङ गर्ने गर्छ।
जस्तो तपाईहरुले यति ठूलो उत्साहका साथ गरिरहनु भएको छ र यो सँगसँगै हामीले बाहिरबाट हेर्दा पनि चुनौती पनि त्यतिकै छ जस्तो लाग्छ किनभने भारतमा एकदमै कम छ यो होइन अब चिनमा त सबभन्दा बढी छ तर छिमेकी मुलुकमा भारतमा नभएको अरू दक्षिण एसियामा पनि अत्यन्त कम भएको विषयलाई नेपालमा यहाँहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ ल्याइरहनु भएको छ भनेपछि यो चुनौती कतिको छ होइन पक्कै पनि चुनौती छ किनभने यो चाहिँ भारतको सवालमा मात्रै होइन कि दक्षिण एसियाको लागि नै यो किसिमको प्रविधि र उत्पादन नयाँ हो हुन त म्यानुअल्ली चाहिँ सानो सानो स्केलमा उत्पादन गर्ने मान्छेहरू हुनुहुन्छ तर त्यसको चाहिँ यो भार हो कम्पोजिटकै पनि उत्पादन गर्नुहुन्छ तर चाहिँ भार वहन क्षमताको चाहिँ हिसाबले त्यो त्यति इफेक्टिभ बन्दैन किनभने यो टेक्नोलोजी एकदम महत्त्वपूर्ण कुरा हो र यो चुनौतीपूर्ण छ र पनि हामी जानकारी गरौँ हामी चाहिँ केही समय पहिला बङ्गलादेशमा एउटा प्रदर्शनी भएको थियो त्यसमा हामी चाहिँ यो प्रडक्ट लिएर गएका थियौँ त्यसै गरी भुटानमा एउटा प्रदर्शनी भएको थियो हामी त्यो यो प्रडक्ट लिएर गएका थियौँ र त्यहाँ जाँदाखेरि र इन्डियामा पहिलेदेखि नै डिमान्ड आउने क्रम सुरु भएको छ र हामी त्यहाँ पनि पठाउनको लागि चाहिँ तयारी गरिरहेका छौँ भने नेपालको बजारमा पनि हामीले हिजो मात्रै नेपालका विभिन्न चाहिँ स्थानीय निकायका चितवन जिल्ला बाहिरका स्थानीय निकायहरूलाई पनि बोलाएर चाहिँ यहाँ एउटा इन्जिनियरहरूलाई विशेष गरी राखेर चाहिँ हामीले ब्रिफिङ गरेका थियौँ र उहाँहरू असाध्यै उत्साही हुनुहुन्छ र हामीले उहाँलाई फिजिकल टेस्ट पनि गराएर देखाएका छौँ त्यसै गरी चाहिँ ल्याब टेस्ट पनि ल्याएर देखाएका छौँ सबै हिसाबबाट चाहिँ उत्पादन एकदम विश्वस्त छ भन्ने कुरा प्रमाणित भइसकेपछि सायद बजारमा जान त्यति गाह्रो नहोला अब यहाँहरू जुन तरिकाले यहाँले कुराकानीमा भनिरहनु भएको छ हामी विश्वस्त छौँ हामी अगाडि बढ्दैछौँ भन्ने हिसाबले अब इन्जिनियरहरूले त टेक्निकल पार्ट हो परीक्षण गर्नुहुन्छ यहाँहरूलाई ल ओके ठिक छ भनिदिनुहुन्छ होइन जनजनसम्म पुग्ने मार्केटिङको अरू तरिकाहरू चाहिँ के अप्नाउँदैनुहुन्छ यहाँहरू हामी बिस्तारै यसलाई चाहिँ मिडियाको पनि सहयोग लिइरहेका छौँ किनभने नेपाली उद्योग हो र हामी जस्तो चाहिँ युवाहरूले चाहिँ यसलाई सुरु गरेको कुरा हो यसलाई मिडियाले पनि पक्कै पनि सपोर्ट गर्छ नै र हामी जस्तै स्थानीय निकायहरू भयो सरकारको विभिन्न संयन्त्रहरूमा पनि हामीले एप्रोच गरिरहेकै छौँ र त्यसै गरी अब अरू प्रकाशन गर्ने कुराहरू र ब्रोडकास्टिङ गर्ने कुराहरूलाई पनि हामी बिस्तारै जोड्दै लानेछौँ आगामी दिनमा र अहिलेकै चाहिँ उत्पादन क्षमता लाई कन्ज्युम गराउनको लागि त्यति धेरै पनि गर्न पर्ला जस्तो देखिएको छैन किनभने डिमान्ड आउने क्रम सुरु भएको छ र यो उत्पादन हुँदा हुँदै डिमान्ड आउने क्रम छ आइरहेको छ पब्लिक हुनुहुन्छ तपाईँहरूसँग सिधा सम्पर्कमा आएर यसको चाहिँ उपयोग गर्न चाहनुहुन्छ उपभोग गर्न चाहनुहुन्छ त्यो माध्यम चाहिँ के हो बताइदिनुहोस् हामी सबै पब्लिकलाई के भन्छौँ भने डालीमा इन्टरनेसनल प्राली चाहिँ यसको मार्केटिङ पार्टनर हो र यो चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 11 बाइपास रोडमा आँखा अस्पतालको सिधा अगाडिपट्टि यसको अफिस छ यहाँहरू सिधै त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ यहाँले विभिन्न किसिमका चाहिँ साइजमा र भारवहन क्षमतामा यसको चाहिँ उत्पादन भएको छ जस्तै घरमा प्रयोग हुने च्याम्बरका ढकनीहरू पनि त्यहाँ बन्छ भने साइडका रोडहरू नालीका चाहिँ ढकनीहरू पनि बन्छ त्यसै गरी हाइवेमा लाग्ने असाध्यै उच्च भारवहन क्षमताका पनि सामानहरू छन् तपाईँहरू आफ्नो आवश्यकता अनुसार आउनुहोस् र चाहिँ हामीसँग सम्पर्क गर्नुहोस् र लिएर जानुहोस् भन्छौँ हामी हस् समय दिनुभयो यहाँप्रति आभार हस् धन्यवाद हामीसँग डालीमा इन्टरनेसनल प्राली जो यो नयाँ प्रडक्टको नयाँ उत्पादनको बजारीकरण गर्ने एउटा कम्पनी छ यो कम्पनीका सर हुनुहुन्छ हामीसँग सुभाष कुमार तिवारी हामी उहाँसँग कुराकानी गर्छौँ यहाँलाई स्वागत छ हेभ न्युज खबरमा नमस्ते धन्यवाद सुभाष सर यहाँहरूले यो डालीमा इन्टरनेसनल प्राली मार्फत यो कम्पोजिट म्यानहोलको यहाँहरूले बजारीकरण गर्दै हुनुहुन्छ होइन कसरी अगाडि बढ्दै हुनुहुन्छ बताइदिनुहोस् सर यो नितान्त नेपालमा पहिलो प्रडक्ट अथवा भनौँ भने दक्षिण एसियाकै यो नयाँ खालको प्रडक्ट हामीले उत्पादन गरिराखेको छ सूर्यकिरण फाइबरले र सूर्यकिरण फाइबरले डालीमा इन्टरनेसनल प्रालीलाई सेल्स एन्ड मार्केटिङ पार्टनर भनेर चाहिँ हामी एउटा नयाँ कम्पनी नयाँ फर्म बनाइराखेका छौँ अब सबैभन्दा पहिला त यो नयाँ प्रडक्ट भएको कारणले गर्दाखेरि पहिला त हामी चाहिँ विभिन्न सिभिल सेक्टरसँग सम्बन्धित सरहरूलाई यसको टेक्निकल कुरा के हो यो कतिको बलियो छ इन्जिनियरहरू हजुर टेक्निकल टिमलाई हामीले चाहिँ सबैभन्दा पहिला बुझाउने दिशातिर हामी अगाडि बढिराखेका छौँ र जसले बुझिसक्नु भएको छ फाइबर योबाट बनेको म्यानुअल कभर हल्का छ अब चोरीको डर छैन भन्ने इन्जिनियर सरहरूले जसले बुझिसक्नु भएको छ उहाँहरूले अब हाम्रो लन्चिङ पिरियडमै धमाधम उहाँहरूले चाहिँ यो राम्रो छ भनेर चाहिँ बुकिङ पनि उहाँहरूले सुरु गरिराख्नु भएको छ त्यस कारणले एक खालको मार्केटिङ यहाँहरूको भइसक्यो जसले बुझ्नु भएको छ एसएमसी म्यानुअल कभर भनेको के हो कम्पोजिट म्यानुअल कभर भनेको के हो भनेर जसले बुझिसक्नु भएको छ उहाँहरूले चाहिँ एकदम उत्सुकताका साथ
अब प्रडक्टलाई चाहिँ सपोर्ट गर्ने काम गरिराख्नु भएको छ। जस्तो यो त इन्जिनियरिङ पार्ट भयो, टेक्निकल व्यक्तिहरूले यसलाई राम्रो छ सही छ भनेर भनिदिने कुरा भयो तपाईँहरूलाई होइन। अब सामान बिकाउनका लागि त घर घरमै जन जनमै पुग्नुपर्ने अवस्था छ होइन, त्यसका लागि अरू के माध्यमहरू यहाँहरू अपनाउँदै हुनुहुन्छ? यस्तो छ सर, अब सबैभन्दा पहिला त तपाईँहरू जो जस्ता मिडियाकर्मी साथीहरू जो हुनुहुन्छ तपाईँहरूले सत्य तथ्य बाहिर ल्याइदिनु पऱ्यो, के चिज सही हो होइन के चिज गलत हो। जस्तो सिआईका अहिले जुन समस्याहरू हामीले भोगिराखेका छौँ बाटोमा यता गर्दा हिँड्दाखेरि, अब चोरले त्यो लगिदिने, त्यहाँ खुट्टा परेर मान्छेहरू चाहिँ घाइते हुने होइन, खिया लाग्ने, खिया लागेर चाहिँ त्यो सिआई म्यानुअल कभरहरू चाहिँ सबै फुट्ने भाँचिने भइराखेको छ। अब यो सत्य तथ्यलाई चाहिँ सरहरूले बुझेर हामी चाहिँ नेपालमै बनेको कम्पनी नेपाल नेपालकै उत्पादन लाई अलिकति चाहिँ अगाडि बढाइदिनु भयो, तपाईँहरूले चाहिँ गरिदिनु भयो भने पनि हामी एउटा त मिडिया छ, अर्को चाहिँ हाम्रो इन्जिनियर टिम छ, र हाम्रा अहिले भर्खरै नयाँ खुलेका यी नगरपालिकाहरू, अब यत्र नगरपालिकाहरू छन् अहिले, ढल निकास, बाटो, खानेपानी सबै कामहरू काम प्रशस्त भइराखेको छ। अब ती मार्फत पनि हामी चाहिँ अहिले मार्केटिङ गर्ने प्लानिङमा छौँ। यहाँहरू सफल हुनुहुनेछ भन्ने तपाईँलाई पूर्ण विश्वास छ होइन? एकदम विश्वस्त छु सर म, किन भन्दा नितान्त यो चाहिँ दक्षिण एसियाकै नौलो प्रडक्ट हो, र अर्को सूर्य किरण यहाँको एकदम 10-11 वर्षदेखि चाहिँ अब निरन्तर फाइबर चाहिँ कम्पोजिट म्यानुअल कभरमै काम गरिराखेको छ, फाइबरकै उसमा काम गरिराखेको छ। यसका चाहिँ अब डाइरेक्टर नै एकदम अनुभवी र सृजनशील हुनुहुन्छ, आफै सो क्षेत्रमा काम गरे मान्छे, त्यस कारणले गर्दाखेरि हामी असफल हुने भन्ने त कुरै छैन सर। यहाँहरूलाई शुभकामना सर, धन्यवाद। धन्यवाद सर। दर्शकवृन्द, सूर्यकिरण जस्ता फाइबर उद्योगहरूलाई अथवा यस्ता नेपाली उद्योगहरूलाई प्रोत्साहन गर्नका लागि सरकारले पनि विशेष व्यवस्था गर्न जरुरी छ। अहिले व्यवसायीहरू अथवा अहिले नेपाली युवाहरू नेपाली उद्योग स्थापना गर्नतर्फ त लागिरहेका छन्, तर उनीहरू आत्तिरहेको अतालिरहेको स्थिति छ। सरकारले यसलाई सहज बनाउँदै नेपाली उत्पादनलाई प्रभावकारी रूपमा बजारमा लैजान सहयोग पुर्याउन जरुरी देखिन्छ। दर्शकवृन्द, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्कार।